दर्शक महानुभाव नमस्कार, म विनोद प्रतीक। पछिल्लो यो हप्तामा चर्चाको शिखरमा रहेको एउटा भिडियो हो हराएका वर्षहरू। तपाईँले पक्कै पनि हेर्नुभयो होला यो भिडियो। हेर्ने कथा युट्युब च्यानलबाट प्रसारित भिडियो बाल्यकालमा हराएका प्रकाशको हो। भिडियो पुरा हेरेपछि तपाईँलाई पनि लाग्यो होला, प्रकाश अहिले कहाँ छन्, के गर्दैछन्, किन एक दिन पनि घरमा नबसी पुनः चुम भ्याली नै फर्किए। यस लगत्तै हेर्ने कथा समूहले सामाजिक सञ्जालमा प्रकाशको पछिल्लो अवस्था बारेमा प्रस्ट्याउने कोसिस गरेको छ। हेर्ने कथा समूहले सामाजिक सञ्जालमा लेख्छ, प्रकाशलाई हामीले कसरी भेट्यौँ, अहिले प्रकाश कहाँ छन्। हामी सन् 2023 अप्रिल महिनाको अन्तिम साता चुम भ्याली गएका थियौँ फुन्जोको कथा गर्न। छेकम्पारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हामी गाउँ मास्तिरको चौरी गोठमा पुगेका थियौँ। यो हिउँदे गोठ थियो, त्यहीँ भेटिएका थिए प्रकाश। प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा गलैँचा बुन्न भनी आएका रहेछन्। गलैँचा कारखानाबाट बाल मजदुरहरू निकालिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौँतारिरहेका थिए। छेकम्पारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भनेअनुसार सन् 1990 दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथी केही समयमै भागेर फर्किए, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजनीति गरेपछि वर्षौँ हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हामी कल्पियौँ। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैनन् भन्ने थाहा थियो। उनका केही सुभिच्छकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साहुको घरमा पुग्यौँ। साहु नै मानेकी थिएनन्। साहु दुधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छु सम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छोडिदिन्छौँ भन्यौँ। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छोड्यौँ। प्रकाशले भनेको झापाको 3 कट्ठे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेलले सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडेका थियौँ। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने टुङ्गो थिएन। त्यसपछि के भयो, कसरी प्रकाशका आफन्त भेटिए, सबै कथामा नै हेर्न सकिन्छ। कहिले कहिले त अनि सपनामा पनि घटुया जस्तै लाग्छ है। आज चाहिँ अनि सपना जस्तो लागिरहेछ। माथि भोजपुरमा प्रकाशका परिवारले फर्काउनु पर्दैन, यहीँ बस्नु भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्कियौँ। साहुका एक छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकम्पार फर्काउने व्यवस्था गरे। यो बिचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो र पछिल्लो पटक आज प्रकाशसँग फोनमा कुरा भयो। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा। म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60 हजार। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। बाँधिएका केही हलबारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। 1 हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिए। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्म दर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने।
पाँच छ महिना गाउँमै बसे गाउँमा जति दुःख गरे पनि केही नहुने आफ्नो भन्ने केही छैन, बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो। अनि म छेकम्पार फर्किएँ। यहाँ काम पनि पाइएन, पहिलाकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1,000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरा गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छन्। दसैँमा फेरि भोजपुर जाने सोचमा छु। यो त भयो हेर्ने कथा समूहले आफ्नो सामाजिक सञ्जालमा लेखेको स्पष्टति। यस्तै भिडियो प्रसारित भए पश्चात विभिन्न व्यक्तिहरूको समेत भिडियोले ध्यान खिचेको छ। यसै क्रममा नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि ध्यान खिचेको छ। सामाजिक सञ्जालमा ओली लेख्छन्, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरे। प्रकाश तामाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौँदेखि हराएका होलन्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद। यस्तै केही समय पश्चात अर्को स्ट्याटस नै लेख्छन्, शुभ बिहानी। हेर्ने कथामा प्रकाश तामाङको कथा हेरेपछि मैले सचिवालयका साथी मार्फत प्रस्तोता विद्या चापागाईलाई फोन गरेँ। उहाँ व्यस्त रहेकाले त्यस बेला कुरा हुन सकेन। पछि सचिवालयको विद्या चापागाई र प्रकाश तामाङसँग सम्पर्क भयो। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। नागरिकता भए मात्र उहाँको बैङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ। नागरिकता छिटो बनाउने विषयमा राति 10 बजे नै गृह सचिव एक नारायण अरियाललाई बोलाएर उहाँसँग कुरा भयो। उहाँले प्रकाशलाई 2-4 दिनभित्रैमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ र यो खबर प्रकाशले पनि पठाइसकिएको छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ। दर्शकवृन्द, हेर्ने कथा समूहले सामाजिक सञ्जालमा लेखेको स्पष्टोटि तपाईँले सुनिसकेपछि मनमा उठेका केही जिज्ञासाहरू मेटिएका छन् होला। भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सबैप्रति विशेष धन्यवाद। आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए।